వందే దేవమాపతిం సురుగురుం వందే జగత్ కారణం వందే పండగ భూసర మృదరం వందే పశునాంపతిం వందే సురేశ సాంక వనిహినం వందే ముకుంద ప్రియం వందే భక్తజనాశ్రం చ వర్ధం వందే శివం శంకరం. नमस्कार अनि हार्दिक स्वागत गर्दछु दर्शकवृन्द. अहिले तपाईँ धर्म संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति श्रावणी सोमबार विशेषमा हुनुहुन्छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई हरेक शिवालयहरूको दर्शन गराइरहेका छौँ. प्रत्येक साता हामीले बेग्ला बेग्लै शिवालयको यहाँलाई दर्शन गराइरहेका छौँ. श्रावण महिना चाहिँ भगवान् शङ्करको अत्यन्त प्रिय महिनाको रूपमा रहिआएको छ र यस महिनामा चाहिँ विशेष गरी सोमबारको व्रत गरेर उहाँलाई चाहिँ जल अर्पण गरेमा भगवान् चाहिँ शीघ्र खुसी हुने र चिताएको वरदान प्रदान गर्ने पनि भनिआएको छ, शास्त्रहरूमा उल्लेख रहेको छ. यद्यपि यो श्रावण महिनाको प्रत्येक दिन नै आफ्नो एउटा एकदम पवित्रतम दिन मानिन्छ. यो महिनालाई एकदम पवित्र महिना पनि मानिन्छ. त्यसैले अन्य समयमा भक्ष अभक्ष ग्रहण गर्नेले पनि श्रावण महिनामा विशेष सोखोनित गरेर व्रत बस्ने र यो महिनालाई चाहिँ विशेष तरिकाले चाहिँ लिने गर्नुहुन्छ. उहाँले तपस्या गर्नुहुन्छ, विभिन्न तीर्थस्थलको दर्शन गर्नुहुन्छ र यस श्रावण महिनाको यो तेस्रो सोमबार चाहिँ हामी यहाँ सन्तानेश्वर मन्दिर परिसरमा उपस्थित भएका छौँ. भगवान् सन्तानेश्वरलाई चाहिँ एउटा सन्तानको लागि चाहिँ एकदम अत्यन्त महत्त्वपूर्ण मानिन्छ. उहाँलाई चाहिँ सन्तान नभएकाहरूले पनि यस स्थलमा आएर विशेष पूजा गरेर सन्तानको कामना गरे भने सन्तान पुरा सन्चिताको वरदान पुरा हुने, सन्तति प्राप्ति हुने पनि भनिआएको छ. भने प्राप्त भएका सन्तानलाई पनि भगवान्ले चाहिँ सद्गति सत्मति प्रदान गर्ने पनि भनिआएको छ र सन्तानेश्वर महादेवको बारेमा श्री स्वस्थानी कथामा पनि विशेष वर्णन गरिएको छ. र अहिले हामी यस सन्तानेश्वर मन्दिरमा यहाँलाई यो एउटा हामीले चाहिँ विशेष प्रस्तुति मार्फत यहाँको दर्शन गराइरहेका छौँ. यहाँ बोलबम यात्रीहरू पनि उल्लेख्य मात्रामा आउनुभएको छ र दर्शनार्थीहरू पनि उल्लेख्य मात्रामा यहाँ उपस्थित रहनु भएको छ र दर्शन गरिरहनु भएको छ. यद्यपि पानीको कारणले केही समय यसमा विघ्न आए पनि यहाँनिर दर्शनको क्रम निरन्तर भइरहेको छ. दर्शनार्थीहरूले दर्शन गरिरहनु भएको छ. भगवान् भोलेनाथमा आफ्नो श्रद्धा सुमन अर्पण गरिरहनु भएको छ र अहिलेको क्रममा हामी यस विशेष प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ.
Karena siapa hari karena
दानालाई सही सदुपयोग गर्न खोज्यौँ र हामीले गर्न खोजेको कामहरू कति सही छन् अर्थात् गलत छन् तपाईँहरूले नै मूल्याङ्कन गरिदिनुहुन्न म सेवा सङ्घ विनम्र अनुरोध गर्दछु र अहिले भक्तजनहरू यहाँ आउनुभएको यति धेरै भक्तजन आउनुभएकोमा हामी सेवा सङ्घ अति खुसी पनि छौँ र यसरी सन्तानेश्वर महादेव मन्दिरमा हामीले 400 किलोभन्दा बढीको मूल घन्टा हामीले बनाइसकेका छौँ तपाईँहरूलाई जानकारी गराउँ स्वस्थानी व्रतकथाको एक महिनासम्म यहाँ माघ महात्म्यला लाग्छ श्रीपञ्चमीदेखि स्वस्थानी समापन पूर्णिमाको दिनसम्म यहाँ शिव महापुराण लाग्छ र शिव महापुराण लाग्दाखेरि यहाँ आदरणीय भक्तजनहरू स्वस्थानी व्रतकथा बस्नुहुन्छ र उहाँलाई टाढा जान नपरोस् भनेर तपाईँहरूले यो मण्डप पछाडि देख्नुहुन्छ उत्तर र पश्चिमपट्टिको यो कुनामा हामीले अष्टमातृकासहित स्वस्थानीको एउटा कलात्मक शैलीमा छतरीका साथ स्वस्थानी माताको हामीले शिलाको अष्टभुजामा यो मन्दिर निर्माण गरिसकेका छौँ 76 सालको श्रावणमा यस्तो समस्या भक्तजनलाई भोग्नु नपरोस् र हामीले केही न केही सुधार गर्न सकौँ र त्यसमा केही उहाँहरूको नजर परोस् भन्ने हामी सेवासँग चाहन्छौँ र उहाँले पनि गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु कालिकाका नगर प्रमुखजीबाट उहाँलाई सम्मान गरिदिनुहुन म अनुरोध गर्दछु भक्ति दर्शन उहाँ दुवै भक्ति दर्शन टेलिभिजनबाट पनि पारेले स्वागत गरिदिनु होला अझै पनि हामीलाई आशा छ उहाँले सन्तानेश्वर महादेव मन्दिरको प्रचार प्रसार गर्नको लागि त्यस्तै गरेर हेमा शर्माज्यू उहाँलाई पनि उहाँले प्रत्येक वर्ष आएर हाम्रो यस सन्तानेश्वर महादेव मन्दिरको जुन एउटा प्रचार प्रसार गराउनु भएको सुरुवात पनि भएको छ आउने दिनमा यस मास्टर प्लानमा रहेका विभिन्न यसमा जुन त तलको शौचालय कुरा आएको छ यता यो पूर्वपट्टिको जुन चाहिँ सिडीको कुरा छन् लगायत विभिन्न यहाँको यहाँ मोनोरेलको कुरा छन् यो सबैलाई एउटा चाहिँ मास्टर प्लान बनाएर जुन चाहिँ तपाईँले काम गरिरहनु भएको छ मलाई लाग्छ आउने दिनमा हाम्रो सहयोग सिङ्गो नगरपालिकाको टिमको तर्फबाट अझ बढाउँदै यसलाई एउटा प्रसिद्ध धार्मिक तीर्थस्थलको रूपमा हामी अगाडि बढाउन हामी खोजिरहेका छौँ पक्कै पनि गोदावरी नगरपालिकाभित्र धेरै प्रसिद्ध मठ मन्दिरहरू छन् विभिन्न प्रसिद्ध यहाँ चाहिँ जुन देवी देवताका मन्दिरहरू यहाँ रहेको छ त्यो सबैलाई हामी समेतेर एउटा धार्मिक तीर्थस्थलको रूपमा पनि गोदावरीलाई हामी परिचित गराउन चाहन्छु त्यस कारण आज जुन यो चाहिँ जुन मेलामा जुन आज श्रावणको जुन मेलामा तपाईँ सम्पूर्ण भक्तजनहरू आइरहनु भएको छ तपाईँहरूको सबैको मनोकामना पुरा हुन् र नगरपालिकाको तर्फबाट पनि यस मन्दिर प्राङ्गणलाई यस चाहिँ यो एरियाले कसरी हामी विकसित गराउन सक्छ राष्ट्र अन्तर्राष्ट्रियमा सन्तानेश्वर महादेवले कसरी परिचित गराउन सक्छौँ भने हामी पनि चिन्तित रहेको छु त्यस कारण यसलाई चाहिँ सँगै बसेर सन्तानेश्वर व्यवस्थापन समिति र हामी नगरपालिकाको सँगै बसेर यसलाई चाहिँ एउटा चाहिँ जुन तपाईँहरूको चाहिँ प्लान छ हामी अगाडि बढाउनको लागि अझ यसलाई चाहिँ वार्षिक रूपमा हामी बढाउँदै यसलाई बजेटको रूपमा तपाईँहरूको जुन छन् यसमा योजना त्यसलाई चाहिँ अगाडि बढाउनको लागि नगरपालिकाको सधैँ नै रहनेछन् किनभने हामी यसलाई चाहिँ एउटा प्रख्यात मन्दिरको रूपमा प्रसिद्ध मन्दिरको रूपमा विकास गर्न हामी कतिपल्ट छौँ तपाईँहरूले जुन चाहिँ गर्नुभएको छ तपाईँहरूको जुन चाहिँ आशा छन् यहाँ यस मन्दिरको लागि त्यो आशालाई हामी परिपूर्ति गर्न हामी अगाडि बढ्नेछौँ र आजको दिनमा मैले सबै धेरै कुरा लामो कुरा नबोलिकन आउने दिनमा नगरपालिकाको तर्फबाट सहयोगको वचनबद्धताको गर्ने सम्पूर्ण भक्तजनले इच्छाएको मनोकामना पुरा होस् यही शुभकामना दिने मेरो केही छ यही ठिकाले धन्यवाद तालीले उहाँलाई स्वागत गरिदिन म अनुरोध गर्दछु र हामीले यहाँ देखिरहेका छौँ अष्ट कुल देवता प्रतिष्ठानबाट पश्चिमबाट हुड्के बाजा आएको मैले देखिरहेको छु र तपाईँहरूलाई एकदम मन्त्रमुग्ध बनाउनु नै छ र मैले आदरणीय मेयर सर हामीलाई हाम्रो नगरपालिकाभन्दा पनि हाम्रा भक्तजनहरूको जानी हात बढेर यो सन्तानेश्वर
धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्त दर्शन टेलिभिजन को विशेष प्रस्तुति श्रावणी सोमवार विशेष में हुनुहुन्छ र हामीले इस प्रस्तुति मार्फत विभिन्न शिवालय को यहाँ दर्शन गराइरहेका छौं। जस अनुसार यह साउन महीना को तेस्रो सोमवार हामी यह सन्तानेश्वर मंदिर परिसर में उपस्थित भएका छौं। ललितपुर को सन्तानेश्वर मंदिर में आइपुगेका छौं र यहाँलाई यहाँको गतिविधि दर्शन गराइरहेका छौं, दर्शनार्थीहरूसँग पनि कुराकानी गरिरहेका छौं। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको, विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामी सँगै रहनु होला। विश्रामपछि पुनः स्वागत छ दर्शकबिन, अहिले तपाईँ धर्म संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्त दर्शन टेलिभिजनको विशेष प्रस्तुतिमा हुनुहुन्छ र अहिले हामी श्रावणी सोमबार विशेषमा रहेका छौँ र यस प्रस्तुति अन्तर्गत रहेर विभिन्न शिवालयको यहाँलाई दर्शन गराउने क्रममा हामी यस साउन महिनाको तेस्रो सोमबार सन्तानेश्वर मन्दिरमा उपस्थित भएका छौँ। ललितपुरको सन्तानेश्वर मन्दिर यो एउटा विशेष महत्त्व रहिआएको छ यसको, यसको बारेमा श्री स्वस्थानी कथामा पनि वर्णन गरिएको छ र भगवान् शङ्करलाई चाहिँ यो श्रावण महिनामा विशेष उपासना गर्ने प्रचलन रहिआएको छ। श्रावण महिनालाई भगवान् शङ्करको प्रिय महिना पनि भनिन्छ र यस अवसरमा उहाँलाई चाहिँ जलधारा प्रिय शिव भनिन्छ। उहाँलाई चाहिँ जल मात्र अर्पण गर्दा पनि उहाँ अत्यन्त खुसी भएर शीघ्र प्रसन्न हुने भएकोले उहाँलाई आशुतोष पनि भनिन्छ। उहाँलाई जल र बेलपत्र अर्पण गरेर आफ्नो श्रद्धा सुमन अर्पण गर्नको लागि यहाँ उल्लेख्य मात्रामा दर्शनार्थीहरूको उपस्थिति रहेको छ।
र विभिन्न तीर्थस्थलबाट जल लिएर आएर यहाँ भगवान सन्तानेश्वरमा अर्पण गर्नेहरूको पनि उल्लेखनीय भिड रहेको छ। उहाँहरू बिहानैदेखि नै नाङ्गो पाउँ पैदल यात्रा गरेर विभिन्न तीर्थस्थलहरूबाट जल घडामा जल लिएर आएर यहाँ अर्पण गरिरहनु भएको छ। र भनिन्छ भगवान शङ्करलाई चाहिँ जल अर्पण गर्दाखेरि उहाँ एउटा विष धारण गरेर उहाँ जुन नीलकण्ठ कहलाउनु भएको छ र यसकारणले पनि उहाँको कण्ठमा जुन राखिएको विषलाई चाहिँ जल अर्पण गरे पनि शीतलता प्राप्त हुने विश्वास पनि रहिआएको छ। र सोही अनुसार चाहिँ यस श्रावण महिनामा भगवान शङ्करलाई चाहिँ विभिन्न स्थलबाट तीर्थस्थलबाट चाहिँ विशेष मात्रामा चाहिँ जल नै अर्पण गर्ने परम्परा रहिआएको छ। र अहिले हामी यस सन्तानेश्वर परिसरबाट यहाँलाई हामीले विशेष प्रस्तुति प्रस्तुत गरिरहेका छौँ। धन्यवाद। मेरो नाम लक्ष्मी हमाल हो, म इमाडोलबाट आएको। आज यहाँ मन्दिरमा आउनुभएको छ, सन्तानेश्वर मन्दिरमा होइन, व्रत पनि बस्नु भएको छ? एकदमै, म व्रत पनि बसेको छु। सन्तानेश्वर अघिल्लो पाला डोलेश्वर गएको थिएँ होइन, अहिले सन्तानेश्वर महादेवमा आएको पूजा गर्न, महादेवको पूजा गर्न आएको। हजुर, व्रत बसिया छ। पहिला पनि बस्ने गर्नुहुन्थ्यो? एकदमै बस्ने गरेछ सधैँ। कस्तो लाग्छ, कसरी बुझ्नुहुन्छ व्रतलाई? व्रत बस्नु आफैमा एकदमै राम्रो कुरा हो होइन, भगवान्प्रति समर्पित हुनु हो जस्तो लाग्छ मलाई। एक दिन होइन, घरको कामकाज सबै छोडेर भगवान्को मन्दिरमा भगवान्को नाम जपेर भगवानलाई समर्पित, आफूलाई समर्पित गरौँ भन्ने भावले, अनि यो साउनको महिना भगवान् शिवको प्रिय महिना हो भन्ने गरिन्छ होइन। यसै पनि त्यसले गर्दाखेरि पनि भगवान् शिवलाई पुज्नको लागि देवादिदेव महादेव होइन, देवताका पनि देवता हुनुहुन्छ महादेव भनेको होइन, त्यसैले महादेवले इच्छा पनि पुरा गर्नुहुन्छ छिटै भन्ने पनि छ। यो सन्तानेश्वर महादेव भनेको चाहिँ मैले सुने अनुसार सन्तानको रक्षा गर्ने, सन्तान नहुनेलाई सन्तान प्राप्ति हुने पनि त्यो वर दिनुहुन्छ भन्ने मैले सुनेकी छु। र त्यस्तै गरेर सतीदेवीको पीठ एउटा अङ्ग पतन भएको हुनाले पनि यहाँ अब होइन शिवशक्ति स्वरूप उत्पन्न भई यहाँ शिवको शक्ति छ, शिव र शक्ति दुवैको भन्ने भनाइ पनि रहेको छ। त्यो हिसाबले असाध्यै पवित्र भूमि मान्ने गरेको छु मैले सन्तानेश्वर महादेव। म जहिले पनि आउने गर्छु सन्तानको लागि, फ्यामिलीको लागि र हामी सबैको लागि भनेर म व्रत बस्ने गरेका छ। श्रावण महिनालाई चाहिँ विशेष रूपमा कसरी लिनुहुन्छ यहाँ? श्रावण महिना भनिन्छ भगवान् शिवको प्रिय महिना हो रे, किनभने समुद्र मन्थन गर्दाखेरि प्रा जुन निस्केको जुन कालकुट विष थियो, त्यो विष भगवान् शिवले कहाँ गरे, कहाँ फाल्ने भन्दाखेरि भगवान् शिवले आफूले निल्नु भयो र उहाँलाई असाध्यै डाहा औराहा भयो। अनि त्यसो हुँदाखेरि उनले एकदमै शीतल प्राप्तिको लागि उहाँले भनिन्छ गोसाई कुण्डमा गएर त्यसरी आफैले त्यो त्रिशुल गोपेर आफैले त्यो जल उत्पन्न गरेर त्यो जल आफूमा अभिषेक गर्नुभएको थियो अरे। र त्यसैले यो साउनको महिना जल हामीले अरू केही नगरे तापनि तिनवटा पात भएको बेलपत्र र जल मात्रै चढायौँ भने पनि उहाँलाई असाध्यै त्यो शीतलता प्रदान हुन्छ अरे भन्ने मैले सुनेको छु धार्मिक होइन भनाइ। त्यो हिसाबले पनि साउनको महिना भगवान् शिवको प्रिय महिना हो र हामीले शिवलाई मान्नुपर्छ। हुन त सधैँ मानिन्छ होइन, यो चाहिँ विशेष त्यो हिसाबले चाहिँ विशेष भन्न सकिन्छ।
जुमला चन्दनाथ बड्डा बड्डा मस्ता
दाणे मस्ट किमिले मस्ट दुधे मस्ट लगायत हामी हर बाह्रभाइ मस्ट नौदेवी दुर्गा को सबैको दर्शन गर्नेछौँ। हाम्रो यो पञ्चबाजा हुर्क्यानाथद्वारा सबैको एउटा सेवा गर्न पाउनेछौँ भन्दै आज आएको भक्तजन प्रमुख अतिथिज्यू यहाँको जान्ने मान्ने सबै साथीहरूलाई र आउने दर्शकलाई म शुभकामना दिँदै सन्तानेश्वरी महादेवको जय जयकार गर्दै अहिले दुई चार मिनट हामी आराम गर्छौँ। बालुङमा बास बस्यो अनि कलङ्की बास बस्यो अनि यहाँ आउँदा गाह्रो भएन ए भएन साथी भगवान्ले गोदावरीबाट बोलबम मेला गाडीमा गएर गोदावरीबाट जल लिएर यहाँ सन्तानेश्वर महादेवलाई चढाउन आउनुभएको गर्दा त हात त अलि गाह्रै भयो बोलबम किन जाने रे शिवलाई जल चढाउन जल चढाउन शिवलाई हजुर गर्थ्यो उहाँ के अरे निजगढ उता बाबाधाम पनि गएको हो गा हो बाबाधाम जानु पऱ्यो जल चढाउनलाई यहाँ पनि जल जल चढाउन साउनको महिमा एकदम रमाइलो लाग्छ। देवादिदेव महादेवको महिना हो यो। उहाँ चाहिँ नि ऊ के अरे बिस कण्ठमा राखेर नीलकण्ठ भएर जलमा शयन गर्नुभएको हो यो साउन महिनामा। अनि त्यस कारणले जल शिवलाई एकदम प्रिय शिवलाई जल चढाउनको चढाउने यो साउन महिनामा शिवको जल चढाउनु एकदम राम्रो शिवको महिमा हो महिना हो यो। शिवलाई जल चढाउनु एकदम महत्त्वपूर्ण छ। शिवलाई जल चढाउनु देवादिदेव महादेव बिस कण्ठमा बिस राखेर डाहा भएर चाहिँ जलदेखि त्यति नै प्रसन्न हुनुहुन्छ। जल शीतल ताप्नलाई उहाँ गोसाई कुण्डमा गएर चाहिँ जलमा सुत्नु भएको रे। अनि शिवलाई चाहिँ जल अति प्रिय रे जल शिवलाई व्रत पनि गर्नु भएको छ हजुर। व्रत गर्छु गर्छु साउन महिनामा सोमबार व्रत बस्छु। कस्तो लाग्छ त कस्तो भइरहेछ? एकदम रमाइलो लाग्छ एकदम खुसी लाग्छ। देवादिदेव महादेव को एकदम आस्था छ मलाई एकदम रमाइलो खुसी लाग्छ। व्रत बस्न एकदम रमाइलो लाग्छ। शिवको आराधना गर्नलाई एकदम रमाइलो लाग्छ। दर्शकले हामी सन्तानेश्वर मन्दिर परिसरमा रहेका छौँ र हामीले सन्तानेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्षजीसँग यस सन्तानेश्वर मन्दिरको बारेमा र यसका के कस्ता खालका गतिविधिहरू हुने गर्दछन् यावत विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुर। जय शम्भ। सन्तानेश्वर मन्दिरको सर्वप्रथम चाहिँ कस्तो विशेषता रहेको छ? यो सन्तानेश्वर महादेव मन्दिरको विशेषता भन्नाले धार्मिक विशेषता के छ भने श्री स्वस्थानी व्रतकथाको दसौँ अध्यायमा के लेखेको छ भने सतीदेवीको उपल्लो ओठ पतन भई देवादेव श्री सन्तानेश्वर महादेव आफ्ना अर्धाङ्गिनी पार्वतीसँग यहाँ ज्योतिर्लिङ्ग स्वरूप सन्तानहरूको रक्षार्थ सन्तानहरूलाई चाहिँ नि सन्तानहरूको सुस्वास्थ्य र उहाँहरूलाई वरदान दिनको लागि यस पावन भूमिमा ज्योतिर्लिङ्ग स्वरूप विराजमान भएको यो स्वस्थानी व्रत कथाको दसौँ अध्यायमा यो हामी पढ्न पाउँछौँ। यो मन्दिर परिसर अहिले नेपाल सरकारको आँकडा अनुसार 150 रोपनि छ। यसलाई हामीले कैलाश पर्वत पनि भन्ने गर्छौँ र यो आकारमा साँच्चीकै शिवलिङ्ग आकारमा छ। दक्षिणमा फुकेको र उत्तरमा सुकेको एउटा शिवलिङ्ग रूपमा छ र समुद्र सतहबाट 1507 मिटरको यो उचाइमा रहेको यो पावन भूमि श्रीकृष्ण भगवान्ले सन्तानको लागि यो याचना गरेको र सन्तान प्राप्त भएको भन्ने धार्मिक ग्रन्थहरूमा लेखिएको छ र हामीले 2047 सालमा विधिवत रूपमा श्री सन्तानेश्वर महादेव संरक्षण सम्वर्धन सेवा सङ्घको रूपमा यो नेपाल सरकारको यो जिल्ला प्रशासन कार्यालय ललितपुरमा दर्ता गरी नेपाल सरकारको नियम कानुनअनुसार हामी विधिअनुसार चल्दै आएको छौँ र 2068 सालमा म सेवा सङ्घको अध्यक्ष भएपछि 11 सदस्यीय कार्य समिति बनेर यो गुरु योजना एउटा बनेको छ। यसलाई हामीले के भनेका छौँ भने नेपालको दोस्रो पशुपतिको रूपमा विकास गर्ने भन्ने एउटा अठोट बनायौँ र त्यही अनुसार सन्तानेश्वर महादेव मन्दिरलाई 5 गजरो 2 तले छानो 4 प्रवेश
यस्ता 16 वटा आँखी जाल 48 वटा टुँडालले जुन एउटा कलात्मक शैलीमा यो मन्दिर बनाएका छौँ यसका वरिपरि ढुङ्गाहरू छापेका छन् 20,000 लिटरको पानी ट्याङ्की बनाएका छौँ पार्टी सतलहरू बनाएका छौँ यसरी यो मन्दिर परिसरको भौतिक संरचना गरेको छौँ भने अब सन्तानेश्वर महादेव मन्दिरमा यो धार्मिक रूपमा पनि विकास गर्नुपर्छ यो वनलाई धार्मिक रूपमा लैजानुपर्छ र यो चाहिने धार्मिक वन जङ्गलको रूपमा विकास गर्नुपर्छ जडीबुटीको रूपमा विकास गर्नुपर्छ भनेर आजको दिन अर्थात् प्रत्येक वर्षको तेस्रो सोमबार हामीले धार्मिक बोट बिरुवा वृक्षारोपण गर्छौँ आज पनि हामीले गऱ्यौँ यसरी अब केही वर्ष पछि भक्तजनहरू यस मन्दिरमा आउँदाखेरि फुल प्रसाद यहीँ नै पाइन्छ भन्ने यो एउटा सन्देश जाओस् भन्ने हामीले यहाँको सञ्चार माध्यमबाट एउटा सोच बनाएका छौँ यसरी भक्तजनहरूले दान गरेर सन्तानेश्वर महादेव एउटा नेपालको असाध्यै राम्रो र आकर्षक क्षेत्र र उपत्यकाको रमणीय दृश्य देखिने यो एउटा कैलाश पर्वत बनेको छ खासै सन्तानेश्वर महादेव मन्दिरमा 365 दिनै नेपाल यो हामीले एउटा क्यालेन्डर निकालेको छौँ सन्तानेश्वरको एउटा वार्षिक क्यालेन्डर निकालेको छौँ त्यही अनुसार कार्यक्रम भइरहन्छ धार्मिक कार्यक्रमहरू भने विशेष त गरेर माघ महिनामा माघ माते मेलामा एक महिनाभरि यहाँ मेला लाग्छ र अर्को शिव महापुराण चाहिँ नि स्वस्थानी श्री पञ्चमीदेखि स्वस्थानी समापन पूर्णिमाको दिनसम्म 11 दिन प्रत्येक वर्ष लाग्ने गर्छ यहाँको सञ्चार माध्यमबाट म भक्तजनहरूलाई आमन्त्रण पनि गर्छु त्यस्तै गरेर श्रावणी बोलबम मेला त्यस्तै गरेर सद्बी छर्ने औँसी सद्बी छर्ने बेलामा त्यस्तै गरेर यहाँ जनै पूर्णिमामा अझ विशेष भनौँ यहाँहरूको टेलिभिजनबाट म आदरणीय महिला दिदीबहिनीहरूलाई अनुरोध गर्छु अब आउने महिलाहरूको विशेष चाड हरितालिका तिज यहाँ विशिष्ट कलाकारको साथमा दिउँसभरि यो व्यवस्थापन समितिले व्यवस्था गर्दछ र यहाँ चाहिँ नि यो महिलाहरूलाई पुरै चाहिने सेवा सुविधा साथ यहाँ दिउँसभरि भजन कीर्तन साथ यहाँ यस्तो कार्यक्रम गर्छौँ र अर्को एउटा जानकारी गरौँ श्री स्वस्थानी समापन पूर्णिमाका दिन हामीले यो बटुकहरूको निशुल्क व्रत बन्द गर्छौँ यदि बटुकहरूको अभिभावकसँग उनीहरूसँग पूजा सामान किन्नलाई पैसा छैन भने पनि उहाँहरूको चुडा कर्म फुकाउनको लागि सेवा सङ्घले नै सबै पूजा सामानको उपलब्ध गराएर उनीहरूलाई निशुल्क व्रतबन्धको व्यवस्था गरेर यसरी हामीले वर्षभरि नै विभिन्न कार्यक्रम हाम्रो धर्म संस्कृति बचाउनलाई हामीले यसरी कार्यक्रम गरेका छौँ यहाँले अहिले देखि नै सक्नुभयो यो मन्दिर परिसरमा 150 रोपनीको यो जग्गामा भक्तजनहरूलाई थामी नसक्नु भएको छ यहाँ साँच्चीकै माथि आउँदाखेरि त अलिकति गाह्रो हुन्छ किनभने तलबाट उक्लिँदा 366 वटा खुड्किला उक्लिनुपर्छ माथि आउँदा गाह्रो हुन्छ तर माथि आइसकेपछि सबै कुरा बिर्सेर यो भगवान्को थानमा एकदम आनन्द प्रफुल्लित हुन्छन् र भक्तजनहरूले के भन्ने गरेका छन् भने ओहो आज त म मात्र आएछु अब अर्को पटक मेरो परिवार मेरो बच्चाहरू मेरो श्रीमती लिएर आउँछु म छिमेकीहरूलाई भन्छु यस्तो स्वर्गीय आनन्द दिने यो कैलाश पर्वतमा एकपटक जीवनमा आउनु पर्दो रहेछ भनेर उहाँले हामीलाई जानकारी गराइरहनु भएको छ त्यसरी चाहिने भक्तजनहरूको उल्लेखनीय यहाँ चाहिने उपस्थिति रहेको छ अर्को एउटा जानकारी गरौँ तपाईँलाई यो सन्तानेश्वर महादेव मन्दिर समुद्र सतहबाट 1507 मिटर र तल फेदीबाट 111 मिटर उचाइमा छ र हामीले एउटा परिकल्पना के गरेको छौँ भने 2068 सालमा एउटा गुरुजन बन्दाखेरि हामीले सन्तानेश्वर महादेव मन्दिरमा वृद्ध अशक्तहरू आउनलाई गाह्रो हुन्छ अनि एउटा यो धार्मिक पर्यटकीय रूपमा विकास गर्नको लागि तपाईँहरूलाई यो सुन्दा अचम्म लाग्ला हामीले एउटा सन्तानेश्वर मोनोरेल भनेर हामीले एउटा परिकल्पना गरेको छौँ र यसको अहिले कार्यक्रम यो वातावरणीय प्रभावको अध्ययन अनुसन्धान या अर्थात् आइए इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट भनेर यो एउटा यो लेभल सार्वजनिक सुनाइ भएको छ र यो भौतिक मन्त्रालयमा गएको छ अब सम्भवतः नेपाल सरकारले अलिक छिटो चाँजो पाँचो मिलाइदियो भने अर्को वर्ष यहाँहरू आउँदा हाम्रो भक्तजनहरू बोलबम पर्व मनाउँदाखेरि सिँढी पनि चढ्ने रेल पनि चढेर आउन सक्ने चाहिने हामीले यहाँ वचन गर्छौँ तर नेपाल सरकारले हामीलाई सहयोग गर्नुपर्छ तपाईँको टेलिभिजनले यो चाहिने नेपाल सरकारलाई पुर्याइदिनु पऱ्यो अन्तमा मैले यो जुन तपाईँहरूले जुन एउटा सहयोग गराउनु भएको छ यहाँको याचनाहरू यहाँको कार्यक्रमहरू अगाडि बढाइदिनु भएको छ पहिला त तपाईँहरूलाई धेरै धेरै धन्यवाद भोले बाबाले यहाँलाई यहाँको मनोकाङ्क्षा पुरा गरून् र अर्को यो उपत्यका साह्रै रमणीय ठाउँ छ र यहाँ र अब सन्तानेश्वर महादेव नामैले सन्तानहरूको रक्षा गर्ने निसन्तान दम्पतिले सन्तान प्राप्तिको याचना गर्ने यो ठाउँमा आफ्ना सन्तानहरूको रक्षा
सन्तानहरूको सुस्वास्थ्य र सन्तानहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न तपाईँहरू सन्तानेश्वर महादेव मन्दिरमा एकचोटि दर्शन गर्न आउनको लागि सेवासँग हार्दिक आमन्त्रण गर्दछ। श्रावण मास चाहिँ भगवान्को अत्यन्त प्रिय महिना हो। यो महिनामा भगवान्लाई आराधना गर्ने जल मात्र चढाउनाले सबैको भगवान्को सबभन्दा प्रिय वस्तु भनेको बेलपत्र हो। बेलपत्र जललाई जसले अर्पण गर्दछ अथवा पञ्चामृत स्नानद्वारा दुध दही घिउ चिनी महद्वारा जसले स्नान गराउँछ भनेदेखि शिवजी अत्यन्त प्रसन्न हुनुहुन्छ। भगवान्को नामै आशुतोष छ। आशु भनेको चाँडै हो, तोष भनेको खुसी हुने। भगवान् एकदमै चाँडै नै आफ्ना भक्तहरूद्वारा प्रसन्न हुनुहुन्छ। त्यस कारणले गर्दा भगवान् आशुतोष नाम रहेको हो। यो सन्तानेश्वर भगवान् त झन् अत्यन्त चाँडै प्रसन्न हुनुहुन्छ। सन्तानहरूको कामना अत्यन्तै राम्रो हुने, सन्तानहरूको कामना जसको छ तिनीहरूले तुरन्त नै सन्तान प्राप्ति गर्दछन्। जसका सन्तान बिग्रेका छन्, कुलतमा लागेका छन्, तिनीहरूको पनि सत्मार्गमा प्राप्त हुन्छ। त्यस कारणले गर्दा सन्तानेश्वरको आराधना गरिन्छ। यस ठाउँमा भगवान् शिव सतीदेवीको तल्लोट उपलोट भन्छन्, जसलाई अधरौष्ठ भनेर भनिन्छ। तल्लोट पतन भएको कारणले गर्दाखेरि यो यसलाई शिवशक्ति स्वरूपिणी पनि भनिन्छ। यहाँ सतीदेवीको माताको पनि अत्यन्त ठुलो शक्ति, त्यही भएर यसलाई शिव र शक्ति दुइटै स्वरूपिणी भएको कारणले गर्दाखेरि शिवशक्ति स्वरूपिणी भनेर भनिन्छ। यहाँ हजुर संयुक्त स्वरूपमा शिव र शक्ति भनेको अर्धाङ्ग स्वरूप हो, जसले शिवलीलाई मात्रै पूजा गरेर पनि हुँदैन, सतीलाई मात्र मानेन हुँदैन। शिवको शक्ति स्वरूपिणी नै उहाँ माता पार्वती हुनुहुन्छ। त्यस कारणले गर्दा शिव र शक्ति दुइटै स्वरूपलाई अर्धनारीश्वर भन्छौँ नि हामीले, आधा अर्धनारीश्वरमा स्वरूपमा यहाँ पूजा गरिन्छ। यहाँ सन्तानेश्वरलाई जसले श्रावण महिनामा अत्यन्त श्रद्धापूर्वक भक्तिपूर्वक जसले गर्दछ भनेदेखि, जसले भक्ति गर्दछ भनेदेखि त्यसका सम्पूर्ण मनोकामना यो भन्ने छैन। भोलेनाथको तपाईँले सुन्नुभएकै होला, पार्वतीलाई समेत रावणलाई दिएर पठाइदिनु भएको थियो भोलेनाथले। कसैले आफ्नो पत्नीलाई त्याग गर्न सक्छ? सक्दैन। सबभन्दा प्रिय वस्तु के हो त भन्दा भगवान्को शक्ति स्वरूप पनि पार्वती हो। पार्वतीलाई समेत रावणले स्तुति गर्दा पठाइदिनु भएको थियो, दिएर पठाउनु भएको थियो, पछि विष्णुले फिर्ता ल्याउनु भयो। त्यस्तो भगवान् आशुतोषको जसले श्रावण महिनामा कस एक मात्र अक्षर ओम नमः शिवाय पञ्चाक्षरी षडक्षरी मन्त्र जुन आफूलाई प्रिय मन्त्र हुन्छ त्यो मन्त्रद्वारा जसले आराधना गर्छ भनेदेखि त्यसको सम्पूर्ण कामनाहरू प्राप्त हुन्छन्। विशेष गरी चाहिँ कसरी पूजा गर्दाखेरि हुन्छ होइन, यसको विशेष पूजाहरू पनि? अब विशेष पूजामा सबभन्दा महत्त्वपूर्ण पूजा भनेको श्रावणमा रुद्राभिषेक, जसलाई रुद्री भन्छौँ हामीले। रुद्राभिषेक चाहिँ सबभन्दा महत्त्वपूर्ण पूजा हो यो श्रावणमा। रुद्राभिषेक भनेको रुद्रलाई, भगवान् रुद्र शिवजीलाई जलद्वारा अभिषेक गर्ने, जलद्वारा अथवा दुधद्वारा अथवा एकचु रस भनेको उखुको रसद्वारा जसले स्नान गराउँछ, रुद्राभिषेक गराउँछ भनेदेखि शिवजी चाँडै नै प्रसन्न हुनुहुन्छ। त्यसका सम्पूर्ण कामनाहरू अघि नै भनिहाले, शिवजी त जुनसुकै कुरो दिन सक्ने, जुनसुकै कुरो दिन समर्थ, त्यस्तो परमप्रभुलाई हामीले प्राप्त गर्दछौँ, सम्पूर्ण कामनाहरू प्राप्त हुन्छ। विशेष गरेर यही महिनामा नै पार्वतीले व्रत पनि बस्नु भएको थियो, त्यही व्रत बसेर चाहिँ आफ्नो अत्यन्त राम्रो पति योग्य पति वर प्राप्त भयो हुने भएको कारणले गर्दा नि विशेष गरेर महिलाले व्रत लिने चलन पनि छ, सोमबारको व्रत लिने चलन पनि त्यहाँबाट चल्न थाले हो। जिज्ञासा लाग्यो, श्रावण महिनामा हरियो लगाउने प्रचलन छ, हरियो चुरा, हरियो टिका, हरियो वस्त्रहरू लगाइन्छ होइन, यसको के विशेष? अब यो हरियो वस्त्र भनेको यो सम्पूर्ण चराचर जगतमा हरियो रङको छुट्टै महत्त्व छ। हरियो रङ भनेको सम्पूर्ण चराचर वरिपरि डाँडाकाँडाहरू सबै हरियो हुन्छन्। हरियो भनेको साक्षात पार्वतीको रङ पनि हो, त्यो कारणले गर्दा हरियो लगाउनु एकदमै राम्रो। हरियो टिका लगाउनु, भगवान्लाई हरियो रङ अर्पण गर्नु, भगवान्लाई प्रीतिपूर्व भगवान्लाई अब हरियो वस्त्र लगाएर चढाउँदाखेरि अत्यन्त राम्रो। र महिलाले पनि पार्वतीले ला कारणले गर्दाखेरि सबैले लगाउन थाले हुन्, त्यसपछि प्रसाद रूपमा नै लिए हो यसलाई। यसको विशेष हस् हस् धन्यवाद।
दशमल तपाईं धर्म संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति श्रावणी सोमबार विशेषमा हुनुहुन्छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न शिवालयहरूको दर्शन गराइरहेका छौँ जस अनुसार आज श्रावण महिनाको तेस्रो सोमबार हामीले सन्तानेश्वर मन्दिरमा उपस्थित भएर यहाँको दर्शन यहाँलाई गराइरहेका छौँ। यहाँले घर बसेर पनि सन्तानेश्वर भगवान्को दर्शन गरिरहनु भएको छ होला र यो श्रावण महिनामा चाहिँ भगवान् शङ्करको उपासनाको विशेष महत्त्व रहिआएको छ। यदि यहाँहरू पनि कुनै शिवालयमा जान इच्छुक हुनुहुन्छ, जानुभएको छैन भने पनि यहाँ हामीसँग बाँकी भएका सोमबारहरूमा अथवा चाहिँ श्रावणको कुनै पनि दिनमा पनि गएर भगवान् शिवको दर्शन जलार्पण रुद्राभिषेक गरेर यहाँले अनन्त पुण्य प्राप्त गर्न सक्नुहुनेछ। र आजको लागि यो प्रस्तुति श्रावणी सोमबार यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। ओम नमः शिवाय।